त्यसो भएको कारणले गर्दाखेरि आज चाहिँ हिजो हामी त्यही नै अलिकति राति आइयो होइन, अनि दिनभरिको चटारोले गर्दाखेरि ऊ भयो। त्यसले गर्दाखेरि आज चाहिँ एउटा सन्देश दिन चाहन्छु म। हामीले अहिले हरेक कुरामा श्रममै जोडिने हामीले मेयर पाएको छ र एमाले 28 वर्ष चलायो धरान, केही पाएन। अब काङ्ग्रेसको त 2 वर्ष हो, माओवादीले त अवसरै पाएन। के अरे म चाहिँ 10,000-20,000 पानी किन्ने मान्छे अहिले चाहिँ पुगिराखेकै छ र पाइप डढाउनेहरूको पनि हात कुहोस् भन्नु चाहिँ किनभने नाली बनाउने भन्यो भने ड्रेन बनाउने भन्यो भने त्यहाँ त्यो कर्मचारीलाई के अरे कामदारलाई दिने ठेकदारलाई दिने होइन त्यही कुराहरूमा त खर्च हुने हो। जे कुरा छैन त्यो चाहिँ किनौँ होइन। अब जस्तै धरानमा सिमेन्ट फ्याक्ट्री नगरपालिकाको छैन, नगरपालिका हिजो इलाम पुग्नुभयो भनिसकेपछि त उहाँ पनि काम सक्सेस हुन्छ, उहाँ पनि बेल चाहिँ लगेर जानुभयो सकेको भएर हामी ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो अर्ग्यानिक ग्रिन टीमा आइपुगेका छौँ र धेरैजना अब एउटा अर्को कुरा चाहिँ नै अब आज हाम्रो क्यालेन्डरमा हाम्रो आज सफाबार हो, हामी बिहिबारलाई सफाबार भन्छौँ कि। हाम्रो चाहिँ कस्तो छ भने क्यालेन्डर यस्तो छ है, आइतबार सोमबार जनमतबार, बुधबार सफाबार, सुधारबार र श्रमबार। आज चाहिँ सफाबार हो। त्यसो भएको कारणले गर्दाखेरि आज चाहिँ हिजो हामी त्यही नै अलिकति राति आइयो होइन, अनि दिनभरिको चटारोले गर्दाखेरि ऊ भयो। त्यसले गर्दाखेरि आज चाहिँ एउटा सन्देश दिन चाहन्छु म। हामी धरानलाई सबैभन्दा सफा सहरको रूपमा स्थापित गरौँ, म धरानवासीलाई तपाईँको सुनिदिनुको अनुरोध गर्न चाहन्छु। सफा कसरी बनाउने त धरानलाई भन्दाखेरि आफ्नो घर अगाडिको सानो आँगन, यो आँगन है, बाटोको पेटी र चाहिँ नि सडकको किनारामा यस्तो एउटा सडकको किनारामा चाहिँ यस्तो एउटा भी ड्रेन हुन्छ कि पानी बग्ने, त्यहाँनिर चाहिँ भएको चाउचाउको खोल, पानीको बोतल, अहिले गुटकालाई त हामीले प्रतिबन्धित गराएको छौँ, अहिले पनि प्रहरीलाई मैले पठाएको छु, कहाँ कतै भेटायो भने खोसाएर जफत गरिहाल्नु भनेर है, त्यो गुटका के जतिलाई हामीले चाहिँ नि उ गरेका छौँ है। र हो त्यस्ता कुराहरूको प्लास्टिक, सिसा र कपडा, तिनवटा प्रकृतिका फोहोर, प्लास्टिक, सिसा र कपडाको टुक्रा टुक्रीहरू देखियो भने त्यसलाई चाहिँ हामीले उठाएर बिहानै उठ्ने होइन, बिहान उठेर यसो हेर्ने, आफ्नो घर अगाडि त्यसको सामान लिएर एउटा सानो बोरा होइ नै हाल्छ, डस्टबिन भइहाल्छ। अब ठाउँ ठाउँमा त डस्टबिन राखेको छ, सबैतिर पुर्याउन सकिएको छैन, पैसाकै अभाव छ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ राख्ने र फोहोर मैलाको गाडी आउँदाखेरि चाहिँ दिइपठाउने। यति हामीले गऱ्यौँ भने चाहिँ हाम्रो ड्रेनहरूमा होइन पानीको बोतल, सिसाको खोल, केले गर्दाखेरि चाहिँ होइन ड्रेनमा चाहिँ तपाईँको ब्लक हुँदैन, ड्रेनमा ब्लक नभइसकेपछि हाम्रो त्यो के अरे बाथरुमबाट केबाट बगेर आएको पानी मजाले सलल बगेर जान्छ, होइन भने त्यो जमेर बस्छ, जमेर बसिसकेपछि त्यहाँ लामखुट्टे उत्पन्न हुन्छ। अहिले एक दुईवटा डेङ्गुको केस भेटियो भनेर अस्ति भर्खर मलाई स्वास्थ्य शाखाले भन्दै थियो है, हाम्रो सानो गल्तीको कारणले ठुल्ठुलो दुर्घटना र ठुल्ठुलो जोखिम समस्याहरू उत्पन्न हुन्छ। हेर्नु त हामीले फालेको प्लास्टिकको खोलले ड्रेन अड्क्यो, ड्रेनमा बगेर जाने पानी त्यहीँ ब्लक भयो, ब्लक पानी भइसकेपछि त्यहाँ लामखुट्टेले अन्डा पाऱ्यो, त्यहाँबाट हजारौँ लाखौँ अन्न के अरे तपाईँको लामखुट्टे उत्पन्नबाट हामीलाई टोक्यो, हामीले डेङ्गु लाग्यो अथवा चाहिँ हामी बिराम भयो। अहिले धरान सत्रमा होइन हेर्नुहुन्छ भने यताबाट यतापट्टिको ट्र्याकमा जानुभयो भने त्यहाँनिर बाटै भत्किएको छ मुसाले खोतले जस्तो, के भयो त भनेको त त्यहाँभित्र कपडाको टुक्रा, सिरानीको टुक्रा होइन, ज्याकेटहरू, अब तपाईँको चाहिँ नि थोत्रे होइन सामानहरू, प्लास्टिकको बोतलहरूले ब्लक भएछ। अस्ति पानी पऱ्यो, ब्लक भएपछि त अब पानी त कहीँ न कहीँ त जानुपर्छ त्यो छ है, कता कमजोर देखियो त्यतातिर गएछ, अब बाटो हामीले बनाउनु पर्ने होइन, थोरैमा पनि 10 लाख रुपियाँ त लाग्छ। हेर्नु हामीले फालेको पानीको बोतलले 10 लाख रुपियाँ, फोहोर मैला व्यवस्थापनको लागि हाम्रो थोरैमा पनि 4 करोड रुपियाँ वार्षिक हामी छुटाउँछौँ होइन,
हामी आफैले चाहिँ नि व्यवस्थापन गरे भने त 4 करोड रुपैयाँको त हामीले बचाएर बाटो बनाउन सक्छौँ होला त्यसले गर्दा एउटाले फोर गरिराख्ने अर्कोले सोरिदा यो चलनको अन्त्य गर्नुपर्छ सबैजनालाई मेरो अनुरोध छ हामीले धरानलाई राम्रो शहर बनाउने विकसित बनाउने त छँदैछ सबैभन्दा पहिला चाहिँ सफा बनाएर हेरौँ न होइन सफा नै बनाउन सक्दैनौँ भने विकसित बनाउन सक्छौँ होला त होइन सक्छौँ होला त त्यसले गर्दाखेरि हाम्रो आनी बानीमा ठुलो परिवर्तन ल्याउनुपर्छ त्यो पनि म आज यो चाहिँ सुधार भएको अवसरमा भन्न चाहन्छु र सहयोगको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु अब नेक्स्ट विक हामी फेरि एउटा होइन तपाईँको चाहिँ नि बाटो सफा गर्नेछौँ र अहिले चाहिँ मैले यति भन्न चाहेँ हस् त धन्यवाद दर्शकमा छौँ विशेष गरेर चाहिँ आज सुधार बार सफा बार जनमत बार श्रम बार मध्येको आज चाहिँ सफा बार हो बिहिबार बिहान 7 बजेदेखि विभिन्न धरानका चोकहरू गल्लीहरू चाहिँ स्वच्छता कार्यक्रम हुने गर्दछ आज हिजो माङ्सिबुङ गएपछि निकै आधारित भएको हुनाले गर्दाखेरि हामीले चाहिँ नि बिहानै उठेर यो काम गर्न सकेनौँ सबै गल्यौँ त्यसो भएको हुनाले गर्दा मेरो साहबले आज यहाँ चाहिँ नि ग्रिन टीमा सबैजनालाई बोलाएर चाहिँ केही भनाइहरू कृति गरेर गर्नुभएको छ मैले तपाईँलाई यो जानकारी गराउँदै यो भिडियोबाट बुझाउन चाहन्छु बिहान हाम्रो छोरीचेलीहरू सब भेट्नु त मलाई कसो कसो लाग्छ सेवार आज निर्माण समितिको मान्छे यो बिहिबारको बिहान 7:30 पर्न लाग्यो होला यसमा सरी कति हामी कामले गर्दा व्यस्त हुन्छौँ दिदीबहिनीहरू सब भेट्नलाई कता कता गएको हुन्छौँ कोही बेला के पर्छ कोही बेला के पर्छ र पनि धन्यवाद तपाईँहरू आइदिनुभयो र यो सुन्नीमा पार आउनुको लागि सहयोग आएको छ उहाँको नाम चाहिँ खड्ग कुमारी राई धन 11 मङ्गलबारे उहाँले चाहिँ 1,05,000 सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद जोरदार तालीले स्वागत गर्दिन र यति भन्दै म धेरै कुरा नबाँधिराखौँ कामको सिलसिलाले हामी सुम्निमा पारोको लागि कामले हामी व्यस्त त छौँ र सुम्निमा पारो बनाउनको लागि यति हामी तडपेका छौँ यति तडपेका छौँ यति कुदेका छौँ र तपाईँहरूको सहसहयोग देश विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई जति सक्दो तपाईँहरूले पठाइदिनु होला हामी एकदमै छिटो तयारी अवस्थामा छौँ हामी तयारी छौँ बलियो छौँ हामी जसरी पनि गर्न चाहन्छौँ हाम्रो माटोहरू टेस्ट हुँदैछ त्यहाँमाथि घरहरू उठ्दैछन् अब तपाईँहरूले जति चाँडो पठायो भने हामी छिटो गर्नेछौँ भन्दै मेरो 2 शब्द यहीँ अन्त छ सेवाहरू पैसा खै बोल्नु त केही भन्नुहोस् तपाईँहरूले भनेको हाम्रो अब पिता पुर्खा अरे होइन राईहरूको र त्यसरी हामी अब सबै राई ग्रुपहरू अब मानव सृष्टिकर्ता हजुर त्यसमा चाहिँ हामीलाई अब किनभने अलिकति हाम्रो पनि धर्मको लागि भनेर यसो धेरै नभए पनि अलिकति अब किनभने सितु भाइ भैला भन्छन् त्यस्तै गरेर सम्झेर चाहिँ अब उहाँ भगवान्को लागि हामीले यसो सहयोग गरेका हौँ ठुलो रकम नभए पनि हाम्रो सहयोग हो अब उहाँ भगवान्हरूले पनि हामीलाई हाम्रो जस
Aina, abu kam sempurna gono kelagi ta abu jita onene su. Ani apa kosko cita rakni kosko nara, itu aku rakun. Orko ko banggo, orko ko rakun. Orko ko banggo, kosai ko nara rakun. Sabai banggo, telle gorda kiri. Apa yo budget ko asa matra ere rasai, udah ere rasai budget. Mili puji, tesma sari sih. Mili shramdan batal lo sabai le gorun. Akhiri gor, paisa kharcha hune bane kote shram gay lagi hune ho. Budget ko paisa pun, ain. Ajaste nali banaune bane bane, drain banaune bane bane. Tiap tiap karmachari lai, akhiri kamdar lai dine, thekdar lai dine, ain. Tiku rar mana kharcha hune ho. Jadi kurang saya nanti aja kini, aina. Jadi daran mesin factory nagar palika kok saya nagar palika mesin kini, aina. Rod factory pun nagar palika kok saya rod kini, aini. Daran mah balu apa nih sih daerah itu, balu apa nih kini. Orang kurang itu dongga, ke bener itu, aina. Pak kurang dongga, tamu sama. Aami eseri gorno borsa bener sih, tanah khas mas eh, ho. Raya eseri aami le strong badat, prai itu prai sih jaru, aile aami le bener sih kayak asam, aina. Atau itu lama kurang panen atau ini tadi kantai langsung nggak panen. Atau yo sumni ma paruang panen orang lagi punya mulai tapi kesini publik batay tapi kami eseri udahlah. Kami ini korun persa panen itu saya suruh kerja. Atau esma mulai cekai siapa ya na biaya kesini 2 crore plus dari nagi sakit 2 crore kom aku semua election mas sarjana korsu. Atau eseri kesini amro tiang kerja kredit gurni ya ini. Orang tiannya itu sendiri, tapi kalau sombong sana kerana kamaru, amlo sendiri. Tapi madam suruh bayar, kayak itu seorang sancar, hari bata amila hairno nih. Sempurna lagi mau bantu sancu. Sumni mara paruhan kah santan apalah sombongnya hairule. Semua le bolai sakit, ay. Prakash le bolai sakit, ujialo bayi sakit. Aba, ane cukup lagi rupa sih orang mana, ay na. Hilu unsa. Jadi korda kiri mau bisnis kali sayu. Awan kerana sancu. र सबै जनाले सहयोगीहरुले चाहिँ नि सहयोग गरिराख्नु भएको छ यो किरातले मात्रै गरिराख्नु पर्छ भन्ने छैन गैर किरातीहरुले थुप्रैले सहयोग गर्नुभएको छ हैन खस आर्यले सहयोग गर्नुभएको छ है कतिले आर्टिस्टहरुले सहयोग गर्नुभएको छ हामीलाई कलाकारहरुले मिलेर सबैले गरिराख्नु भएको छ यो हाम्रो देशकै सम्पदा हामी बनाउँदै मैले भन्ने गर्छु यो बाटो बनायौ यो बाटो चाहिँ धरानको मात्रै हो हैन है एउटा भवन बनाउँछौ त्यो धरानको मात्रै हो तर जस्तो पशुपतिनाथ काठमाडौँको मात्रै हो त होइन त्यस्तै बन्छ हाम्रो यो सुन्निमा पारुवाङको धरानको मात्रै भयो हैन धरानको मात्रै बन्दैन समस्त किरात तपाईको चाहिँ नि आस्था राख्ने मान्छेहरुको मन्दिरको रूपमा स्थापित हुन्छ र त्यो देश विदेशबाट पनि दर्शनार्थीहरु पछि आउने छन् है र त्यो हाम्रो चाहिँ नि एउटा आस्थाको प्रतीकको रूपमा र सम्पदाको रूपमा पनि हामीले स्थापना गर्दै छौं र त्यो महत्त्वका साथ हामी सबै जना जुटेको हो र यसमा तपाईहरुले पनि एउटा इट्टा थप्न एउटा इतिहासमा चाहिँ नि अक्षर लेख्नको लागि सहयोग गर्नुभएको छ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु